वितरण हुँदो रहेछ, यो समूहलाई जिम्मेवारी प्रदान गरिँदो रहेछ, समूह छलफल हुन्छ, समूहको प्रतिवेदन तयारी हुँदो रहेछ, समूहको प्रतिवेदन तयारी गर्ने काम हुँदो रहेछ, समूह प्रतिवेदनको प्रस्तुतिकरण हुँदो रहेछ, समूह प्रतिवेदनको प्रस्तुतिकरण हुँदो रहेछ र निष्कर्ष दिने, र निष्कर्ष दिने यो चरण चाहिँ के हुँदो रहेछ, यो प्रक्रियाका चरण रहेछ। तर यो सबै चरण घोक्न पर्दैन, त्यो हिसाबले बुझ्नुहोस् यसमा। यसको सबल पक्षहरू, यो त्यति धेरै टेन्सन नलिनुहोस् है साथी, यो जम्मै बुदा घोकेर अर्थ छैन। सारमा के बुझ्नुहोस् भने, छलफल विधि लोकतान्त्रिक प्रक्रिया हो, विचारको आदान प्रदान हुन्छ, आफ्ना कुरा अर्कालाई दिने, अर्काका कुरा सुन्ने, त्यो क्षमताको विकास हुन्छ, विद्यार्थीमा नेतृत्व क्षमताको विकास गराउँछ, यसले नेतृत्व क्षमताका विकास गराउँछ। यसले गर्दा के हुन्छ भने, विद्यार्थी सक्रिय हुन्छ, सिकाइ दिगो हुन्छ सिकाइ, र एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई सपोर्ट गर्ने यो सहयोगात्मक सिकाइको पात्रमा सृजना हुन्छ। यति कुरा चाहिँ यसका सबल पक्ष लेख्नुहोस्। तर यसका कमजोरी पक्षहरू के हुन्छन् भन्दा, टाइम धेरै लिन्छ यसले, समय धेरै लिन्छ, सबै विषयवस्तुमा यसलाई छलफल गर्न सकिन्न, सबै विद्यार्थीको बराबरी अथवा उत्तिकै सहभागिता गराउन सकिँदैन, धेरै छलफल हुन्छ तर उपलब्धि थोरै हुन्छ, छलफल धेरै हुन्छ उपलब्धि थोरै हुन्छ, त्यो हिसाबले समूह निर्माण राम्रोसँग गर्न सकिएन भने त्यसले गाह्रो हुन्छ, त्यसरी चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ हेरौँ, अब यो चाहिँ सीमाहरू भयो, यो खालका सीमाहरू हुन्छन् भनेर बुझ्नुहोस्। अब यो समूह निर्माणका तरिकाहरू के हुन्छन् भन्ने कुरा, एउटा क्षमता समूह हुँदो रहेछ, जान्नुहोस्, यो जान्ने मध्यम मध्यम र सामान्य सामान्य विद्यार्थी भएको समूह रहेछ, यसलाई सुसिकाइ समूह पनि भनिँदो रहेछ, यसलाई हामी अर्को भाषामा सुसिकाइ समूह, आंशिक शिक्षक समूह, पूर्ण शिक्षक सहयोग समूह भनेर यो क्याटेगोरीबाट पनि हामी वर्गीकरण गर्न सक्दछौँ। खास गरी त्यो विद्यार्थीलाई शिक्षकले गर्नुपर्ने सपोर्टको मात्रा डिक्लेयर गर्नका लागि यो क्षमता समूह बढी उपयोगी हुँदो रहेछ। अर्को मिश्रित क्षमता समूह भन्छ, जान्ने र नजान्ने र सहयोगात्मक सिकाइमा बढी उपयोगी हुन्छ, सहयोगात्मक सिकाइमा बढी उपयोगी हुन्छ यो। अर्को रुचि समूह, यो रुचि अनुसारको समूह हुँदो रहेछ, अतिरिक्त क्रियाकलापमा बढी उपयोगी हुन्छ। खास गरी तलका, अब यो सामाजिक समूह, उमेर समूह, भौगोलिक समूह, यो लैङ्गिक समूह, यो त्यति धेरै म्याक्सिमम युज हुँदैन, खास गरी यो भौगोलिक समूह हामी सर्वेक्षण कार्यहरू गराउनु पर्दा भौगोलिक समूह उपयोग गर्छौँ, एउटै भेग मिलाउने हिसाबले, त्यो हिसाबले हेरौँ। नत्र अरू सिकाइको पार्टमा हामीले म्याक्सिमम युज गर्ने भनेको क्षमता समूह, मिश्रित क्षमता समूह हो, जसरी हेर्नु पर्यो। अब विद्यार्थी केन्द्रित विधितिर जाउँ, यो विद्यार्थी केन्द्रित विधिभित्र, विद्यार्थी केन्द्रित विधिभित्र एउटा विधि पर्दो रहेछ, ह्युरिस्टिक विधि, ह्युरिस्टिक विधि, यसलाई अन्वेषण विधि, खोज विधि पनि भन्दो रहेछ। ह्युरिस्टिक विधिलाई अन्वेषण विधि, खोज विधि पनि भन्दो रहेछ, शब्द यसलाई ह्युरिस्टिक शब्द प्रयोग गर्यो। यो अमेरिकन शिक्षाविद आर्मस्ट्राङलाई यस विधिका जन्मदाता मान्दो रहेछ, आर्मस्ट्राङ। यसलाई स्वयं ज्ञान विधि, स्वयं ज्ञान के भनेको अर्थ के, आफै खोजी गर्ने, समस्याको समाधान गर्ने, अथवा नयाँ तथ्य पत्ता लगाउने, अथवा सिद्धान्तको अध्ययन अवलोकन निरीक्षण गरी सत्यको खोजी गर्ने, आफै खोज्ने विधि रहेछ, सिद्धान्तको अध्ययन अवलोकन निरीक्षण गरी चाहिँ सत्यको खोजी गर्ने रहेछ भने, आफ्नै प्रयासबाट गर्ने भएको हुनाले यसलाई स्वयं ज्ञान विधि पनि भनिँदो रहेछ, स्वयं ज्ञान विधि पनि भनिन्छ।
स्वयं ज्ञान विधि अब यो आगमन विधिलाई आधार मानि विकसित भएको शिक्षण विधि रहेछ त्यसले आगमन विधिलाई बेस मानेको रहेछ खोज विधि एउटा प्रेरक प्रक्रिया छ जसमा विद्यार्थीमा अन्तर्दृष्टि वा पूर्व अनुभवको आधारमा विशिष्ट उद्देश्य हासिल गर्ने कार्य गरिन्छ यो विशिष्ट उद्देश्य हासिल गर्ने प्रयास गरिँदो रहेछ यसरी बुझ्नु पर्यो यसरी बुझौँ यो चाहिँ युरिस्टिक विधि रहेछ यो विधिमा यो विधि खास गरी गणित शिक्षणमा बढी प्रयोगी हुन्छ शिक्षकले परिस्थितिको निर्माण गर्ने समस्याको प्रस्तुतिकरण गर्ने ध्यान दिनुहोस् है कार्य शिक्षकले गर्नुहुन्छ परिस्थितिको निर्माण गरी समस्याको प्रस्तुतिकरण गर्ने कार्य शिक्षकले गर्दोरहेछ विद्यार्थीले समस्याको अध्ययन गर्दोरहेछ अवलोकन गर्दोरहेछ निरीक्षण गर्दोरहेछ वा परीक्षण गरी निष्कर्ष निकाल्ने वा तथ्यको खोजी गर्ने कार्य गर्दो रहेछ यो कुनै समस्या वा विषयवस्तुमा खोज गरेर त्यसको कारण पत्ता लगाउने र समाधानका उपायहरू खोजी गर्ने विधिलाई खोजविधि भनिन्छ भनेर भने कुनै समस्या वा विषयवस्तुमा खोज गरेर त्यसको कारण पत्ता लगाउने र समाधानका उपायहरू खोजी गर्ने विधिलाई खोजविधि भनिन्छ भने बुझ्नु पर्यो कुनै समस्या वा विषयवस्तुमा खोज गरेर त्यसको कारण पत्ता लगाउने र समाधानका उपायहरू खोजी गर्ने विधिलाई खोजविधि भनिन्छ भने बुझ्नु यो खोजविधिमा समस्या समाधान विधिमा जस्तै कुनै समस्या वा विषयवस्तु प्रस्तुत गरी शिक्षकको निर्देशनमा विद्यार्थीले समस्या समाधानको उपाय पत्ता लगाउँदछन् यो पनि निर्देशित खोजविधि र अनिर्देशित खोजविधि हुँदो रहेछ दुई प्रकार निर्देशित भनेको शिक्षकको गाइड खोजी गर्ने अनिर्देशित भनेको विद्यार्थीले स्वतन्त्र पूर्वक खोजी गर्ने विधि त्यसलाई अनिर्देशित खोजविधि भनिन्छ र यसमा शिक्षकको भूमिका विशेषज्ञको रूपमा आउँदो रहेछ मार्गदर्शकको रूपमा आउँदो रहेछ मनोवैज्ञानिक परामर्शकर्ताको रूपमा आउँदो रहेछ यसरी भन्नु पर्यो यसरी चाहिँ बुझौँ अब त्यसो भने यो विधिका प्रक्रियागत चरण के हुन्छन् अब यसमा यो विधिमा हामीले चरण के अरे अप्नाउने प्रक्रिया भनेको यो प्रक्रिया घोक्न परेन बुझ्नुहोस् मात्रै जहिले पनि हामी यो सबै प्रक्रिया घोक्न पर्दैन तर के बुझ्नुहोस् भने पहिलो प्रक्रिया के हुँदो रहेछ भन्छ यो समस्याको उपस्थिति भन्छ अथवा समस्याको प्रस्तुति भन्छ विषयवस्तु भन्छ यो कुरा एउटै हो तथ्यको खोजी समस्याको उपस्थिति हुँदो रहेछ तथ्यको खोजी हुँदो रहेछ परिकल्पनाको निर्माण हुँदो रहेछ परिकल्पनाको परीक्षण हुँदो रहेछ नियम वा निष्कर्षको सम्पादन हुँदो रहेछ अथवा खोजको निष्कर्षको सम्पादन हुँदो रहेछ र कक्षामा प्रस्तुति हुन्छ यो चाहिँ खोज विधिको प्रक्रियागत चरण वा कार्यप्रणाली हो भने बुझ्नु होला खोज विधिको प्रक्रियागत चरण वा कार्यप्रणाली हो
भने बुझौँ, यो चाहिँ यसको प्रोसेस हो। अब यो विधिका विशेषता के हुन्छन् भन्दा नामिक खोजविधि, त्यसैले यसले वैज्ञानिक दृष्टिकोणको विकास गराउँछ, वैज्ञानिक दृष्टिकोणको विकास गराउँछ खोजविधि भने हुनाले। क्रियाशीलताको विकास गराउँछ, क्रियाशीलताको विकास गराउँछ, यो स्पष्ट वा थाई ज्ञान पनि हो, थाई ज्ञान पनि हो, स्पष्ट वा थाई ज्ञान पनि हो यो। यसले यसबाट व्यक्तिगत शिक्षण हुन सक्छ, यसले खास गरी चिन्तनशीलता, जिज्ञासा, आत्मविश्वास जस्ता गुणहरूको विकास गर्न सकिन्छ, अथवा समस्यालाई बुझ्ने, परिभाषित गर्ने, सीमाङ्कन गर्न सक्ने क्षमताको विकास गर्न सकिन्छ भने बुझ्नु पऱ्यो। अब यसको सीमितता के हुन्छ भने यसै अनुमान गरौँ, खोजविधि जो कोहीले गर्नै सक्दैन, शिक्षक पनि ट्यालेन्ट चाहियो, सिपालु चाहियो, विद्यार्थी पनि दक्ष चाहियो, यो सक्रिय विद्यार्थी, तगडा विद्यार्थीले मात्रै यो के अरे लागू गर्न सक्छ। नम्बर एक त बुझ्नुहोस्। अर्को कुरा के बुझ्नुहोस् भने विद्यालय तहमा हामी खोजविधिलाई प्रयोग गर्न चाहिँ अलिक कठिन हुन्छ, विद्यालय तहमा खोजविधिलाई प्रयोग गर्न अलिकति के अरे लागू गर्न कठिन हुन्छ, पाठ्यक्रम पुरा गराउन कठिन हुन्छ, लामो समय लिन्छ, लामो समय लिन्छ, लामो समय लिन्छ, यसले त्रुटिपूर्ण निर्णयको सम्भावना हुन्छ, त्रुटिपूर्ण निर्णयको सम्भावना हुन्छ। अब प्रशिक्षित शिक्षक चाहिन्छन्, उपकरण वा प्रयोगशालाको अभाव हुन सक्छ, यसले कसरी सिक्यो, कति सिक्यो भन्ने कुरा एउटा विद्यार्थी र अर्को विद्यार्थीको बिचमा त्यो तुलनात्मक हिसाबले मूल्याङ्कन गर्न पनि के हुनसक्छ गाह्रो हुन्छ, कि यसका सीमितता हुन्, यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्ने। अब समस्या समाधान विधि, यो समस्या समाधान विधि, यो समस्या समाधान विधि, यसको विकास जोन डिबेले गरेका हुन् भनेर बुझ्नु। समस्या समाधान विधिको विकास जोन डिबेले गरेका हुन्, जोन डिबेले, समस्या समाधान विधिको विकास कसले गरेका हुन् भन्यो भने जोन डिबेले गरेका हुन्, जोन डिबेले, समस्या समाधान विधिको विकास कसले गरे भन्यो भने जोन डिबे। अब यसलाई कसरी बुझ्नुहोस्, विकास कसले गरे, जोन डिबे, तर आधुनिक समस्या समाधान विधिका पिता भनेर कसलाई भनिन्छ भन्यो भने जोर्ज पोलिया भनेर बुझ्नुहोस्। यो दुईटा शब्दको फरक बुझ्नु होला, यसको विकास कसले गरे, समस्या समाधान विधिको मात्रै भन्यो भने जोन डिबे भन्नुहोस्, तर आधुनिक समस्या समाधानका विधिका पिता अथवा समस्या समाधान विधिका पिताका रूपमा कसलाई लिन्छ भन्यो भने जोर्ज पोलिया भनेर लिनुहोला, जोर्ज पोलिया। अब यो खास गरी के रहेछ भने यो समस्या समाधानको अर्थ चाहिँ कारण र प्रभावको सम्बन्ध स्थापित गरेर नयाँ सिद्धान्तको निर्माण गर्ने कुरा भनेको अर्थ विषय विद्यार्थीलाई विषयवस्तुको परिचय दिने, समस्या समाधानका नियम र सिद्धान्तको प्रयोग गरेर समस्या समाधान गर्न लगाउने, नियम र सिद्धान्तको प्रयोग गर्न लगाएर यो समस्याको समाधान गर्ने यो विधिलाई समस्या समाधान विधि भनिन्छ, यसरी बुझ्नु पर्यो। यो विधिले विद्यार्थीमा तर्कपूर्ण विचारद्वारा आइपरेका समस्यालाई समाधान गर्ने सिपको विकास गराउँछ, बालकमा चिन्तनशीलताको विकास गराउँछ, आत्मविश्वासको भावना विकास गराउँछ भने बुझ्नु। तर्कपूर्ण विचारद्वारा जुन आइपरेका समस्याहरूलाई समाधान गर्ने त्यो शिवको विकास गराउँछ, बालकमा चिन्तनशीलताको विकास गराउँछ, आत्मविश्वासको भावनाको जागृत गराउँछ। यो तर्कपूर्ण विचारद्वारा आइपरेका समस्यालाई समाधान गर्ने शिवको विकास गराउँछ, चिन्तनशीलताको विकास गराउँछ, आत्मविश्वासको भावनाको विकास गराउँछ भने बुझ्नु पर्यो। अब यो जोन डिबेका अनुसार समस्या समाधान विधिका चरण कतिवटा छन् भन्यो भने चरण पाँच चरण छन्, पाँचवटा चरण छन्, पाँचवटा चरण, एउटा समस्याको परिचय, अर्को समस्या विश्लेषण, अर्को समस्याको पहिचान, तथ्यहरूको सङ्कलन, सङ्गठन र मूल्याङ्कन,
तेस्रो चरण त्यो भनेर चाहिँ अनि परिकल्पना निर्माण र परीक्षण, परिकल्पना निर्माण र परीक्षण र निष्कर्ष र प्रयोग, निष्कर्ष प्रयोग भनेर पाँचवटा चरणहरू भनेर चाहिँ जोनीबेले समस्याको परिचय अनि समस्याको विश्लेषण, समस्याको पहिचान, तथ्यहरूको सङ्कलन, सङ्गठन र मूल्याङ्कन, अनि परिकल्पनाको निर्माण र परीक्षण, परिकल्पनाको निर्माण र परीक्षण अनि निष्कर्ष र प्रयोग, त्यो हिसाबले पाँचवटा चरण चाहिँ समस्या समाधान विधिका हुँदा छन् भने बुझ्नुभयो। समस्याको परिचय, समस्याको विश्लेषण, समस्याको पहिचान, तथ्यहरूको सङ्कलन, सङ्गठन र मूल्याङ्कन, परिकल्पना निर्माण र परीक्षण, परीक्षण र निष्कर्ष र प्रयोग, यो पाँचवटा चरण। अब यसमा हामीलाई सोधिहाल्यो भने जुन डिबेटका अनुसार समस्या समाधान विधिका चरण कतिवटा छन् भन्यो भने पाँचवटा चरण भने बुझ्नुहोस्। तर सामान्यतया यो जोन डिबेटको कुरा भयो, तर हामीलाई हामीलाई चाहिँ यो चरण चाहिँ पाठ्यक्रममा विषयवस्तुमा धेरै हिसाबले राखेको छ। यो चरण चाहिँ अलिकति ख्याल गर्नुहोला, यसको अर्डरले पनि सोध्न सक्छ, यो अर्डरले पनि सोध्न सक्छ, अर्डरले पनि सोध्न सक्छ। समस्यालाई बुझ्ने, समस्यालाई बुझ्ने, योजना निर्माण गर्ने, दोस्रोमा योजना निर्माण गर्ने, योजना निर्माण गर्ने, योजनाको कार्यान्वयन गर्ने, योजनाको कार्यान्वयन गर्ने, पछाडि फर्केर हेर्ने र परिणामलाई जाँच्ने, पछाडि परिणामलाई जाँच्ने, यो पाँचवटा चरण वा प्रक्रिया चाहिँ यो समस्या समाधान विधिमा गरिँदो रहेछ। यो अरू पाठ्यक्रमले पनि हेरिया छ, पाठ्यक्रम भनेको हाम्रो विद्यालय तहको पाठ्यक्रममा पनि यो पाँचवटा चरण वा प्रक्रियालाई उल्लेख गरेको छ, उल्लेख गरेको छ भनेर बुझ्नु पर्यो। समस्या बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने, परिणामलाई जाँच्ने, यो चाहिँ पाँचवटा चरणहरू हुन्छन् भनेर बुझ्नु पर्यो। ख्याल गर्नुहोस् है, समस्या बुझ्ने, योजना निर्माण, योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने र परिणामलाई जान्ने। अब यसको सबल पक्ष, यो विधि बुझिसकेपछि अब यसलाई यो फाइदाहरू घोगिराख्ने कुरै होइन, यता बुदाहरू घोगेर खास हुने छैन, सिकाइ दिगो हुन्छ, समस्यासँग मुकाबिला गर्ने बानीको विकास हुन्छ, विद्यार्थीमा आत्मबलको विकास हुन्छ, विश्लेषणात्मक र तार्किक सोचाइको विकास हुन्छ र खास गरी समस्यासँग जुझ्ने भनेपछि त्यसले धैर्य, सहिष्णु, सहयोग, सहिष्णुता जस्ता गुणहरूको विकास गर्छ। यस्ता कुराहरू चाहिँ यस यो विधिको चाहिँ सबल पक्ष हुन्, खास गरी समस्यालाई बुझ्ने, परिभाषित गर्ने, सीमाङ्कन गर्ने, आफै गरेर सिक्ने, अत्यधिक विद्यार्थीको संलग्नता हुनसक्छ र सिकाइ चाहिँ के हुन्छ, चिरस्थायी हुन्छ, चिरस्थायी हुन्छ भने बुझ्नु पऱ्यो। तर यसबाट हुने बेफाइदा के हो भने यो जो कोहीले गर्न सक्दैन, यो पनि सबै सक्रिय हुन सक्दैन, सही सूचना प्राप्त गर्न सकिएन भने, सही सूचना प्राप्त गर्न सकिएन भने समस्याभन्दा बाहिर जान सक्छ, निष्कर्ष किताब बाहेक अन्य सामग्रीको प्रयोग नगर्ने हुन्छ, किताब बाहेक अन्य शैक्षिक सामग्रीको प्रयोग चाहिँ नगर्ने हुन्छ, समय बढी लाग्छ र कक्षा अथवा समूह नियन्त्रण गर्नुपर्ने समस्या हुनसक्छ, यस्ता चाहिँ यसका सीमितता हुन्छन् भने बुझौँ। अब परियोजना विधि, यसलाई परियोजना विधि भन्छ, परियोजना कार्य भन्छ, यो विधि भनेको योजनाबद्ध विधि हो। नम्बर एक योजना, योजनाबद्ध विधि हो, योजनाबद्ध विधि हो, योजनाबद्ध विधि भनेको योजनाबद्ध रूपमा विद्यार्थीलाई तोकिएका कार्यहरू सम्पादन गर्न दिइने त्यो खालको विधिलाई हामी योजना विधि भन्छौँ, परियोजना विधि भन्छौँ।
भनेको अर्थ विद्यार्थीलाई सृजनात्मक कामहरू दिइन्छ, खोजी गर्ने कामहरू दिइन्छ, गरेर सिक्ने कामहरू दिइन्छ, विद्यार्थीले आफूले गत्तो काम गर्नका लागि योजना बनाउँछ, त्यो योजना अनुसार चाहिँ तोकेको टास्क पुरा गर्छ अनि कक्षा कोठामा प्रस्तुत गर्छ। यो खालको विधि परियोजना विधि हो। त्यसैले यो विधि चाहिँ कक्षाभित्र मात्र होइन, कक्षा बाहिर पनि गराउन सकिन्छ। जस्तो यसलाई कसरी बुझ्नुहोस् भने परियोजना विधि कक्षाभित्र र बाहिर भनेको अर्थ हामी विद्यार्थीलाई घर गएर यो पाठ सारेर ल्याऊ भन्यो भने त्यो परियोजना विधि हुँदैन। तर त्यही चिज घर गएर खोजेर ल्याउने, जस्तो हामी ज्यामिति आकृतिहरू पढाउँदै थियौँ विद्यार्थीलाई, तिम्रो घर घर वरिपरि के कस्ता ज्यामिति आकृतिहरू छन्, त्रिभुजाकारको छन्, आयताकारको छ, वर्गाकार कुन छ, यी ज्यामिति आकृतिहरू खोजी गर, ल्याएर प्रस्तुत गर भन्यो भने त्यो प्रोजेक्टहरू भयो। आफ्ना परिवारका सदस्यको नाम र काम बताउन भन्ने पढाइएको थियो, घर बाबामासँग गएर घर घर तिम्रो बाबा के अरे तिम्रो परिवारका सदस्यले के काम गर्नुहुन्छ त्यो खोजेर ल्याऊ भनेर लगाइयो भने त्यो प्रोजेक्टहरू हुन्छ। हामी कक्षा कोठाभित्रै हेर्दाखेरि पनि कसरी बुझौँ भने लम्बाइ यति चौडाइ यति भएको कुनै आयताकार वस्तुको क्षेत्रफल कति हुन्छ भनेर दियो भने त्यो परियोजना विधि भएन। तर त्यही चिज विद्यार्थीलाई नाप, एउटा आयताकार वस्तु दिने नाप, नापेर त्यसको क्षेत्रफल कति हुँदो रहेछ निकाल भन्यो भने त्यो विधि परियोजना विधि हुन्छ। किन यो विधिमा त्यो ना के अरे विद्यार्थीले आफै योजना बनाउनु पर्यो, नाप्नको लागि के सामग्रीहरू चाहिन्छ त्यो सामग्री जुटाउनु पर्यो, राम्रोसँग नाप्न पर्यो, नापेर क्षेत्रफल निकाल्नु पर्यो। त्यसले वास्तविक रियल लाइफ सिचुएसन, वास्तविक जीवनको अनुभूति चाहिँ दिन सक्दो रहेछ। त्यसैले यो विधि चाहिँ जोन डिबेको दर्शन प्रगतिवादसँग नजिक हुँदो रहेछ। दुईटा शब्द बुझ्नुहोस्, परियोजना विधिको सुरुवात कसले गरे भने किलपेट्रिकले गरेका छन्, जोन डिबेका शिष्य किलपेट्रिकले गरेका छन् सन् 1918। तर परियोजनामा आधारित सिकाइ मात्रै भन्यो भने जोन डिबेले 1897, त्यो परियोजनामा आधारित सिकाइ मात्रै भन्यो भने जोन डिबेलस, परियोजनामा आधारित सिकाइ यसका प्रतिपादक कोन भनेर सोध्यो भने हामी जोन डिबेलस भनेर बुझ्ने 1897, यो मिति त आउँदैन होला, मितिमा टेन्सन नलिनुहोस्, जोन डिबेलस भनेर बुझ्नुहोस्। परियोजना विधिको सुरुवात कसले गरेका हुन् भन्यो भने किलपेट्रिकले गरेका छन् भनेर बुझ्नुहोस्। त्यो परियोजना कार्य गरेर सिक्ने, सँगै बसेर सिक्ने सिद्धान्तमा आधारित छ भन्ने कुरा पनि बुझौँ। यो समस्यामूलक र उद्देश्यपूर्ण कार्य योजनाबद्ध कार्य रहेछ। समस्यामूलक र योजनाबद्ध कार्य रहेछ, यो योजनाबद्ध कार्य रहेछ। यो उद्देश्यपूर्ण कार्य रहेछ, उद्देश्यपूर्ण कार्य पनि रहेछ, यो उद्देश्यपूर्ण कार्य पनि रहेछ। कुनै कार्य सम्पादन गर्नका लागि बनाइएको योजना अथवा प्रबन्ध रहेछ यो। यो विधिमा दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा उसैलाई दिँदो रहेछ, यो दैनिक जीवनसँग सम्बन्धित हुँदो रहेछ, उद्देश्यमूलक कामको जिम्मा उही विद्यार्थीलाई दिँदो रहेछ। त्यो विद्यार्थीले योजनाबद्ध तौरमा यस समस्यालाई समाधान गरेर सिक्दो रहेछ, यसमा गरेर सिक्ने सिद्धान्त चाहिँ एप्लाई हुँदो रहेछ भने बुझ्नु, वास्तविक जीवनको अनुभूति गराउन सहयोग गर्दो रहेछ। कक्षाभित्र र बाहिर जहाँ पनि सञ्चार गर्न सकिँदो रहेछ। कक्षाभित्र बाहिर शिक्षक प्रशिक्षार्थीका सहयोगी मात्रै हुँदो रहेछन्। अब यो परियोजना कार्य समस्यामूलक कार्य हो जुन प्राकृतिक अवस्थामा सम्पन्न गरिन्छ भनेका छन् स्टेभेन्सले। परियोजना कार्य समस्यामूलक कार्य हो जुन प्राकृतिक अवस्थामा सम्पन्न गरिन्छ भनेका छन् स्टेभेन्सले त भनेका छन्। यो समस्यामूलक कार्य हो जुन प्राकृतिक अवस्थामा सम्पन्न गरिन्छ भने स्टेभेन्सले त भनिदिए।
किलप्याटीले के भन्दै सामाजिक वातावरणमा प्रवृत्त उद्देश्यमूलक क्रियाकलाप नै परियोजना हो भने सामाजिक वातावरणमा प्रवृत्त उद्देश्यमूलक क्रियाकलाप नै परियोजना हो भने डाक्टर किलप्याटीले भने सामाजिक वातावरणमा प्रवृत्त उद्देश्यपूर्ण क्रियाकलाप त्यो भएर के भयो यो सोसल सामाजिक वातावरण हुँदो रहेछ उद्देश्यपूर्ण हुँदो रहेछ विद्यार्थीले आफै सिक्दो रहेछ समस्या समाधानको योजना आफै बनाउँदो रहेछ त्यो कामको योजना आफै बनाउँछ त्यो खालको र वास्तविक जीवनको अनुभूति दिने काम हो परियोजना विधि भने बुझौँ अब यसका चरणका कुराहरू गर्दा पहिलो चरण परिस्थितिको निर्माण गर्ने भन्छ आवश्यकता महत्त्व र फाइदाका बारेमा शिक्षकद्वारा विद्यार्थीलाई जानकारी दिने काम हुँदो रहेछ परियोजनाको निर्माण गरिँदो रहेछ परियोजनाको निर्माण हुँदो रहेछ अनि कार्यक्रम बनाउने कुरा हुँदो रहेछ कार्यक्रम बनाउने कार्यक्रमलाई कार्यान्वयन गर्ने परियोजनाको निर्णय र मूल्याङ्कन गर्ने परियोजनाको निर्णय र मूल्याङ्कन गर्ने र अभिलेख राख्ने पहिलो काम परिस्थितिको निर्माण भनेको आवश्यकता महत्त्व र फाइदाका बारेमा शिक्षकद्वारा विद्यार्थीलाई जानकारी गराउने काम हुँदो रहेछ परियोजनाको निर्माण गर्ने काम हुँदो रहेछ कार्यक्रमको निर्माण गर्ने कुरा कार्यक्रम बनाउने कुरा हुँदो रहेछ कार्यक्रमलाई कार्यान्वयन गर्ने अनि परियोजनाको निर्णय र मूल्याङ्कन गर्ने र अभिलेख राख्ने काम हुन्छ भने बुझौँ अब यो एकाइमा एउटा कन्टेन्ट छ अब हामीसँग बाँकी यो शिक्षण सामग्री र यसको वर्गीकरण भन्छ यो त्यति धेरै गाह्रो विषय छैन अब यो शैक्षिक सामग्री भने यो शिक्षण सिकाइ क्रियाकलापलाई व्यवहारिक र अर्थ उद्देश्यमूलक बनाउन प्रयोग गर्ने सामग्री हो भन्छ यसले के गर्दो रहेछ सिकाइलाई व्यवहारिक र उद्देश्यमूलक बनाउनका लागि प्रयोग गर्ने सामग्री शिक्षण सिकाइ क्रियाकलापलाई व्यवहारिक र उद्देश्यमूलक बनाउन शिक्षण कार्यमा प्रयोग गर्ने सामग्रीलाई शैक्षिक सामग्री भनिँदो रहेछ यसरी बुझौ यो शिक्षण सामग्री प्रयोग गर्नुको मुख्य उद्देश्य शिक्षण सिकाइ उद्देश्यमूलक र प्रभावकारी बनाउनु हो भनेको अर्थ शिक्षण सामग्री प्रयोग गर्नुको मुख्य उद्देश्य के हो यो शिक्षण सिकाइलाई उद्देश्यमूलक र प्रभावकारी बनाउनु हो यो शैक्षिक सामग्री पनि विभिन्न प्रकारका हुन्छन् यस्ता सामग्रीलाई हामी हेर्न सक्ने पढ्न सक्ने सुन्न तथा हेर्न सक्ने गरी विभाजन गर्न सकिन्छ यो सामग्रीलाई पढ्न सक्ने हेर्न सक्ने सुन्न तथा हेर्न सकिने गरी विभाजन गर्न सकिन्छ त्यसले कन्फ्युसियसले भन्छन् एउटा चित्रले 1000 शब्द प्रकारको प्रतिनिधित्व गर्छ भन्ने कुरा आयो एउटा चित्रले 1000 शब्द प्रकारको प्रतिनिधित्व गर्छ भने एउटा चित्रले 1000 शब्द प्रकारको प्रतिनिधित्व गर्छ भने कन्फ्युसियसले चिनिया उखान नचा आई हियर आई फर्गेट आई सी आई रिमेम्बर आई डु आई लर्न भन्छ यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ बुझौँ त्यसैले शैक्षिक सामग्रीका प्रकारहरू के छन् भने यो प्रकारमा हामीले बुझ्ने कुरा यो कसरी वर्गीकरण गर्ने भन्ने हिसाबबाट बुझ्नुपर्छ यो सामान्य वर्गीकरण अथवा सामग्रीले गर्ने सम्प्रेषण विधिका आधारमा हामीलाई चार प्रकारमा भन्दा रहेछौँ एउटा श्रव्य सामग्री अर्को दृश्य सामग्री अर्को श्रव्य दृश्य सामग्री र मुद्रित सामग्री तपाईँ हामीले खास बुझ्ने यति हो यसै हो यही वर्गीकरण हो अरू वर्गीकरण त्यति धेरै महत्त्वपूर्ण छैन अहिलेसम्म हामीले प्रयोग गर्दै आएको वर्गीकरण भनेको यही चार प्रकार हो श्रव्य सामग्री दृश्य सामग्री श्रव्य दृश्य सामग्री र मुद्रित सामग्री
चार प्रकारका श्रव्य सामग्री भनेको ध्वनिलाई शिक्षणको माध्यमको रूपमा प्रयोग गर्ने, ध्वनिलाई शिक्षणको माध्यमको रूपमा प्रयोग गर्ने साधनलाई श्रव्य सामग्री मान्दो रहेछ, श्रव्य सामग्री माग्दो रहेछ सुनेर मात्रै, जस्तो रेडियो, टेप रेकर्डर, ग्रामोफोन, अडियो सिडी आदि, यो पनि दुई प्रकारका हुँदो रहेछन्, एकोरो र दोहोरो। जस्तो टेलिफोन दोहोरो हुन्छ, रेडियोहरू चाहिँ एकोरो हुन्छ, उसले बोलेको मात्रै सुनिन्छ। यो यो खालको सामग्रीलाई हामी श्रव्य सामग्री भन्छौँ भनेर बुझ्नु पऱ्यो। यो दृश्य सामग्री भनेको कस्तो हो भने यो देख्ने सामग्री, जस्तो प्रत्यक्ष तौरमा सिकाएका विषयवस्तु प्रस्तुत गर्ने सामग्री। यो दृश्य सामग्री मध्ये सबैभन्दा राम्रो सामग्री भनेको रेलिया हो, रियल अब्जर्भ। यो विषयले बुझ्नु पर्यो। अनि त्यो वास्तविक वस्तु नमुना, चित्र, ग्राफ चार्ट, फ्ल्याट इन बोर्ड, पोस्टर, बिना आवाजका चलचित्रहरू आदि यो भित्र पर्दछन्। त्यो वास्तविक वस्तु नमुना, चित्र, ग्राफ चार्ट, फ्ल्याट इन बोर्ड, पोस्टर, बिना आवाजका चलचित्र आदि यसका उदाहरण छन्। यसरी भन्नु पर्यो, त्यो दृश्य सामग्रीलाई पनि स्थूल सामग्री भनेको ठोस सामग्री, ठोस भनेको रियल अब्जेक्टहरू ठोस सामग्री हुन्, अर्ध स्थूल भन्छ, अर्ध स्थूल भनेको अर्ध ठोस सामग्री, जस्तो हामी चित्रहरू बनाउँ त्यो अर्ध ठोस, हामी वास्तविक वस्तुलहरू देखाउँ त्यो ठोस सामग्री भयो, हामी बोर्डमा वर्यौँ, चित्र बनाऊँ, चित्र देखाउँ त्यसलाई चाहिँ अर्ध ठोस, अर्ध स्थूल अथवा अर्ध ठोस सामग्री भन्छ। र अर्को सूक्ष्म सामग्री, सूक्ष्म सामग्री भनेको आफै सामग्री होइन, यो सामग्री प्रस्तुत गर्ने पाठहरू खास गरेर शब्दको माध्यम फ्ल्यास कार्डहरू यिनीहरू यिनीहरूलाई हामी चाहिँ त्यो पाठबाट हेर्छौँ, त्यसलाई सूक्ष्म सामग्रीको रूपमा लिँदो रहेछ। यो स्थूल सामग्री भनेको प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने सबैभन्दा प्रभावकारी दृश्य सामग्री छ, सबैभन्दा प्रभावकारी दृश्य सामग्री छ। यसरी बुझ्नु पर्यो, अर्ध स्थूल भनेको वस्तुहरूको प्रतिकृति अथवा इमेज कक्षामा प्रस्तुत गर्ने, जस्तो मोडेल, मोडेल भनेको नमुना, डायरोमा, यो डायरोमा भनेको कस्तो भने यो प्राकृतिक परिदृश्यलाई प्रस्तुत गर्ने त्यसलाई डायरोमा भन्दो रहेछ, प्राकृतिक परिदृश्यहरू प्रस्तुत गर्ने मुखअप भन्दो रहेछ, कुनै नक्कली अभ्यास गर्ने नक्कली अभ्यास मार्फत चाहिँ कुनै परिघटना प्रस्तुत गर्ने विधि त्यसलाई मुखअप भन्दो रहेछ। अनि चित्र, स्लाइडहरू, नक्साहरू, ग्लोब, यी चाहिँ अर्ध स्थूल सामग्रीभित्र पर्दछन्, ग्लोब पनि अर्ध स्थूल सामग्री रहेछ, यसरी चाहिँ बुझ्नु पर्यो। यो अर्ध स्थूल सामग्री भयो। अर्को सूक्ष्म सामग्री भनेको यो वस्तुको सट्टा विचारहरूलाई सङ्गठित रूपमा प्रस्तुत गर्ने, वस्तुको सट्टा विचारहरूलाई सङ्गठित रूपमा प्रस्तुत गर्ने, वस्तुको सट्टा विचारहरूलाई सङ्गठित रूपमा प्रस्तुत गर्छ यसले, चित्रको सट्टा शब्दको रूपमा विचारहरू सम्प्रेषण गर्छ, चित्रको सट्टा शब्दको रूपमा विचारहरू सम्प्रेषण गर्छ। यो सूक्ष्म सामग्री पनि वास्तविक सूक्ष्म सामग्री र माध्यम गरी दुई वर्गमा विभाजन गर्न सकिन्छ, यो पनि दुई खालको हुँदो रहेछ, एउटा वास्तविक सूक्ष्म सामग्री, अर्को माध्यम, एउटा वास्तविक सूक्ष्म सामग्री र अर्को माध्यम गरी दुई वर्गमा विभाजन गरिँदो रहेछ। वास्तविक सूक्ष्म सामग्री भनेको जस्तो शब्दपत्ति, सिन्के, चित्र, जुन जुन सामग्रीहरूले विचारलाई शब्दको रूपमा सङ्गठित रूपमा प्रस्तुत गर्छन् ती वास्तविक सूक्ष्म सामग्री भए। ती सूक्ष्म सामग्रीलाई प्रस्तुत गर्ने अथवा विचारलाई सङ्गठित रूपमा प्रस्तुत गर्न प्रयोग गर्ने माध्यमहरू, त्यो माध्यमहरूलाई हामी माध्यमको रूपमा, जस्तो माध्यमको रूपमा कालो पाटी, चुम्बकीय पाटी, यी आफैमा गोजी तालिका, पकेट चार्ट, फ्लानेल बोर्ड,
ओएचपी अथवा प्रोजेक्टर यी आफैमा शैक्षिक सामग्री होइनन्, यी आफैले के तर यिनले के गर्छन्, त्यो हामीले बनाएको सामग्रीलाई प्रस्तुत गर्ने माध्यम, देखाउने माध्यम। हामी बोर्डलाई युज गर्छौँ, सामग्रीको रूपमा प्रयोग गर्छौँ, प्लानेट फ्ल्याटिन बोर्डमा हामीले लगाएका चार्टहरू यिनीहरू लगेर ताक्छौँ, पकेट चार्टमा ती के अरे शब्दपत्ती अक्षरपत्तीहरू पकेट कार्ड पकेट चार्टमा गरिन्छ। अब प्रोजेक्टरमा हामीले बनाएको सामग्रीलाई डिस्प्ले गर्ने काम गरिन्छ। यस्ता सामग्रीहरूलाई हामी सूक्ष्म सामग्री अथवा को रूपमा चाहिँ हामी लिन्छौँ, यो माध्यम हुने। त्यसैले यसलाई पनि सूक्ष्म सामग्रीलाई पनि वास्तविक सूक्ष्म सामग्री र माध्यम गरेर दुई भागमा बाँडिन्छ भनेर बुझ्नु पर्यो। अब यो श्रव्य दृश्य सामग्री भनेको कस्तो भने, यो सुन्ने र देख्ने दुवै काम हुन्छ, चित्र र भाषा दुवैको माध्यमबाट सम्प्रेषण गर्ने, यो एक हिसाबले प्रत्यक्ष तौरबाटै नै सिके जस्तो हुने। टेलिभिजन, भिडियो, कम्प्युटर, चलचित्र आदि चाहिँ यो श्रव्य दृश्यभित्र पर्छ, श्रव्य दृश्यभित्र पर्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। अर्को मुद्रित सामग्री भनेको कस्तो भने, यो बजारमा छापिएका सामग्रीहरू जस्तो पाठ्य पुस्तकहरू, अभ्यासहरू, अभ्यास पुस्तिकाहरू, पुस्तक, पत्र पत्रिका, नक्सा यसलाई चाहिँ मुद्रित सामग्री भन्छ। यो मुद्रित सामग्रीको मूल समस्या के अरे ठुलो सीमितता भनेको, यिनीहरू स्थानीय आवश्यकतासँग टक्क मेल नहुन सक्छन्, तर यी चाहिँ के हुन्छन्, स्वस्थ पनि हुन्छन्, विज्ञले बनाएको पनि हुन्छ। अब त्यो हिसाबले अब शिक्षकलाई पनि अलिकति सजिलो हुन्छ, त्यसरी चाहिँ यसलाई चाहिँ हेरौँ। अब यी कुराहरू तपाईँहरूले यो सामग्रीको रूपमा चाहिँ हेर्नुहोस्। यति कुराहरू सारमा चाहिँ तपाईँ हजुरहरूले बुझ्नु साथी हो है। अब त्यो हिसाबले हामी यसलाई हेरौँ। मैले साथीहरूलाई थोरै सानो जानकारी गराएँ, यो एउटा सानो पुस्तिका के अरे नोटबुक निस्कँदैछ है, नोट हो है यो, यो नोट हो, केवल नोट मात्रै, यो नोट मात्रै हो, यो ह्यानआउट्स हो भनेर बुझ्नुहोस्। 200 पेजको हारारीमा, 200 पेजको हारारीमा चाहिँ हाम्रो शिक्षा सम्बन्धी सबै ऐन नियम सहित संविधान, शिक्षा ऐन, शिक्षा नियम 40 पेजमा चाहिँ त्यतिमा अम्मा हटिया छ, त्यो सहित सबै गर्दा 200 पेजमा यो अब आधारभूत र माध्यमिक दुवै तहको हिसाबले छ, कतिपय माध्यमिकका कन्टेन्ट पनि त्यहाँ छन्, माध्यमिक तहका लागि मात्रै भनेर पनि राखिदिएको छ। कोर्स हेरेर यसलाई हेर्न हजुरलाई एकदम सजिलो, एकदम अपडेटेड हुने हिसाबले अपडेटेड कुराहरू सहित छ, छोटो संक्षिप्त रूपमा छ। कोही साथीहरूलाई आवश्यक पर्यो भने चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ। यो सम्भवतः काठमाडौँको बजारमा मङ्गलबारसम्म अथवा बुधबारसम्म आइपुग्छ, एउटा सठिक रूपमा छ भन्ने हिसाबले चाहिँ तपाईँले बुझ्नुहोस्। एकदम सठिक हिसाबले चाहिँ यसलाई प्रस्तुत गरिदिएको छ। मैले साथीहरूलाई त्यो चाहिँ एउटा जानकारी गराएँ। जस्तो अब कस्तो छ भन्नुहुन्छ भने, जस्तो स्थानीय सरकार सञ्चालन भन्यो भने पनि यसरी ठ्याक्क क्लस्टर गरिदिएको छ, यो पढ्न सजिलो होस् भनेर यसरी क्लस्टर गरिदिएको छ, यसरी क्लस्टर गरेको छ। यो ह्यानआउट चाहिँ स्लाइडमा चाहिँ हजुरलाई अक्षर पनि स्याना भयो कतिपय भयो, तर त्यसमा ह्यानआउटले कम्प्लिट सबै चिज नगर्ने भावनाले यसलाई यो संक्षिप्तमा पढ्न, यो ठ्याक्क हामीलाई बुझ्न सजिलो होस् भन्नका लागि यो प्याटर्नबाट चाहिँ ठ्याक्क प्रस्तुत भएको छ। यसरी यो स्थानीय सरकार सञ्चालन ऐन नीति कानुन मापदण्ड को बनाउँछ, यो काम गर्दो रहेछ, यसलाई ठ्याक्कै त्यो बुधालाई पनि टुक्र्याएर बुझ्न सजिलो हुने हिसाबले यसलाई प्रस्तुत चाहिँ गरेका छ, सबै कन्टेन्ट समेटेर। यी अब यो जम्मा 40 पेजमा संविधान, शिक्षा, ऐन, नियमको कुरा छ, यसलाई क्लस्टर गरेर यी ठ्याक्कै यसरी कार्यक्रम पुनर्लोकन को हुन्छ भनेको छ, यी बडुवाको ठ्याक्कै यसरी यति टेबल पढेपछि पुग्नेर बनाएको छ, बडुवाको यति टेबल गर्ने हिसाबले अङ्क विभाजनका कुरा राखिदिएको छ। अब यो साथीहरूलाई मैले जानकारी गराएँ। अब हजुरहरूले यो किताब चाहिँ खोज्नु होला है, मङ्गलबार पछि खोज्नु होला, मैले त्यति अनुरोध गरेँ, मङ्गलबार पछि खोज्नुहोस्, यो ह्यानआउट छ भनेर बुझ्नुहोस्,
यो सबै चिज समेटेको छ यसमा। यो के अरे श्रेणी अनुसार चाहिँ पदसङ्ख्या निकाल्ने तरिकाहरू पनि यस्ता कुराहरू पनि दिएको छ, यसलाई हेर्नुहोस्, चित्त बुझ्यो भने यसलाई चाहिँ सुरक्षित गर्नुहोला। यो लास्ट आवरमा यो मात्रै पढेर चाहिँ जाँदाखेरि एकदम बेस्ट हुन्छ है, फिनिसिङ हुन्छ। मैले साथीहरूलाई त्यो अनुरोध गर्दै अब आजको क्लास चाहिँ गरेँ मैले। अब जस्तो यहाँ यी विद्यालय अनुमति पनि स्थानीय सरकार सञ्चालनले भन्यो भने के गर्ने, उसले भन्यो भने के गर्ने, ठ्याक्कै यो कन्फ्युजनका कुराहरूलाई पनि यहाँ क्लियर चाहिँ गरिदिएछ। त्यो हिसाबले राख्नु सबै एकाइको, सबै एकाइको त्यो हिसाबले चाहिँ प्रस्तुति छ। हस् थाज्यू, थ्याङ्क यू, हस् धन्यवाद। Recording stopped. Hello, namaskar, Satyaru. साथीहरू नमस्कार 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 साथीहरू नमस्कार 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 पुरीहरूको नम्बर 98510 नमस्कार है नमस्कार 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 087 नमस्कार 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 है नमस्कार नमस्कार नमस्कार। आज यहाँ कुबेर सर दमौलीको भौतिक कक्षा नसिद्धिएको कारणले आज जोडिन सक्नु भएन, भोलि जोडिनुहुन्छ कुबेर सर, भोलि जोडिनुहुन्छ है। आज सरको यहाँको भौतिक, आज सरको भौतिक कक्षा यहाँ नसिद्धिएको कारणले भौतिक कक्षामै हुनुहुन्छ, जोडिन सक्नु भएन दमौलीमा, भोलि जोडिनुहुन्छ है। र अनि बेलुकाको कक्षा सबिन सरको विज्ञान तथा प्रविधिको र त्यसपछि आइसिटीको कक्षा हुन्छ बेलुकाको। यो अब तपाईँहरू बुकको विषयमा, नोटबुकको विषयमा तपाईँहरूले काठमाडौँमा रहनुभएका नजिकका साथीहरूसँग सम्पर्क गरेर पठाइदिए भन्नु न गाडीबाट, सबभन्दा राम्रो त्यही हुन्छ कि। कुरियरले ढिलो गरिदियो हेर्नु, ढिलो हुनसक्छ, र काठमाडौँमा रहेका आफ्ना साथीहरूसँग सम्पर्क गरेर त्यहाँबाट लिएर आउनु भन्दा हुन्छ। र मैले गोर्खा र पोखराका, बुटवलका, चितवनका पुस्तक पसलहरूमा पठाइदिने जमर्को गरिरहेको छु पुस्तक। र तपाईँहरूले आज आज चाहिँ नै कुबेर सरको भौतिक कक्षा नसिद्धिएको कारणले भौतिक कक्षामै हुनुहुन्छ, भोलि बिहान जोडिनुहुन्छ। बेलुकाको कक्षा सबिन सरको विज्ञान र प्रविधि, त्यसपछि आइसिटीको कक्षा हुन्छ है। यो एकै एकै पिरियड, यो दिनमा चार पिरियडमा एक पिरियड अफ हुँदाखेरि आखिर चाहिँ खहनी हुँदैन, त्यो तरिकाले कमेन्ट नगर्नु होला, किनकि हामी अब अबका पछिका दिनहरूमा अलि लम्ब्याउने पनि कोसिस गर्छौँ हामी पिरियड। सर कम्प्युटरको सुस्तरी गर्नुहोस् सुस्तरी गर्नुहोस् भनिरहेको छु त मैले भन्नलाई, भन्छु म सरलाई अलि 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 सुस्तरी गर्नुहोस् भन्छु, मैले यही जानकारी गराएँ है। यसका मुख्य मुख्य पुस्तक पसलहरूमा पठाउने जमर्को गर्दैछु मैले कसैली। आजको कक्षा म यहाँ भौतिक कक्षाको व्यवस्थापन कक्षा भएर सर ऐन नियावली कहिले हुने हो, पदम सरले पढाइहाल्नुहुन्छ नि ऐन नियावली, ओहो पदम सरकै क्लासमा हुन्छ नि शिक्षा ऐन, शिक्षा नियावली, शिक्षक सेवा आयोग नियावली पदम सरले पढाइहाल्नुहुन्छ नि एक क्लासमा लगातार। पिडिएफको पैसा, यो भर्ना भएका साथीहरूले पिडिएफको पैसा किन दिनुपर्छ, त्यहीँ युनियन एप्लिकेसनमा छ नि, युनियन एजुकेसनमै छ नि एप्लि, त्यही एप्लिकेसनभित्र। ल नयाँ जोडिनु भएका साथीहरू बेलुका 5 बजी ओरिएन्टेसनमा आउनुहोस् है। आज नयाँ जोडिनु भएका साथीहरू बेलुका 5 बजी यही जुम आइडी र पासकोडमा ओरिएन्टेसनमा आउनु होला बेलुका 5 बजी। नयाँ जोडिनु भएका साथीहरू यही जुम आइडी र पासकोडमा बेलुका 5 बजी ओरिएन्टेसनमा आउनु होला। कुबेर सरको कक्षा आज चाहिँ नै फिजिकल भएको कारणले, फिजिकल कक्षामै लिइरहनु भएको कारणले आउनु सक्नु भएन। बुक हामीले अर्डर भइसकेका किताबहरू कुरियरबाट पठाइसकेका छौँ,
अब कुरियरका लागि अब अर्डर लिएका छैनौँ किनकि कुरियरले बोली फेरेको फेरै आज पठाइदिन्छु मैले पठाइसके गइसकेँ भन्ने विद्यार्थीलाई हात नपाउने भएको कारणले कुरियरको विश्वास भएन। कुरियरले ढिलो गरिदिन सक्छ, त्यस कारणले हाम्रै अफिसमा आएर अथवा कुनै साथीहरू नजिकका साथीहरू पठाएर पुस्तक लिनका लागि हार्दिक अनुरोध छ। फिजिकल कक्षा नै देखाउनु पर्छ नि सर भन्नुभयो, फिजिकल कक्षाले अलि मिलेन आज है। म एजुकेसन पढाउँछु नआतिनुहोस्, अन्तिममा मैले तयारी गरिरहेको छु, एजुकेसन स्मार्ट बोर्डबाट हेर्छु मैले है। एक दिनमा चारवटा पिरियड हुन्छ, पदम सरको र कुबेर सरको, सबिन सरको र आइसिटी भइरहेछ अहिले। आज कुबेर सर चाहिँ नि फिजिकल कक्षामा बस्नु भएको कारणले पुरै समय लिन सक्नु भएन, त्यस कारणले नआतिनु फिजिकलको। भोलि जोडिनुहुन्छ, आजलाई मैले यति भने है त। अब पढ्नै पाइनँ भन्ने साथीहरूलाई जति पनि रेकर्डेड भिडियो पिडिएफ फाइलहरू एभाइलेबल छ त्यो हेर्नुहोला, र नयाँ जोडिने साथीहरूले युनियन एजुकेसनको पेजमा गएर त्यहाँका क्लासका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। नयाँ जोडिनेले पुराना साथीहरूले एप्लिकेसनभित्र भएको आफूलाई मन लागेको टपिक हेरेर पढ्न पनि सक्नुहुन्छ। पढ्नैका लागि क्लास भएन भनेर चिन्ता मान्न पर्ने परिस्थिति युनियन एजुकेसनमा छैन। किताब चाहिने म तपाईँलाई पठाइदिन्छु, किताब चाहिने अब देशैभरिका पुस्तक पसलहरूमा मैले सर्कुलर गरेर पठाइदिन्छु, किताब चाहिने देशैभरिका पुस्तक पसलहरूमा सर्कुलर गरेर पठाइदिन्छु मैले है। र कतिपय अझ त्यो गर्दा पनि ढिलो हुनसक्छ, नजिकका साथीहरू काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा ल त्यहाँ गएर किताब ल्याएर मलाई पठाइदिन भन्नु न, सबभन्दा राम्रो त्यही हुन्छ। युनियन एजुकेसनको अफिस बाग बजार काठमाडौँमा गएर त्यहाँ गएर पठाइदिनुहोस् भन्नु त कति राम्रो हुन्छ। धन्यवाद धन्यवाद धन्यवाद। आज कुबेर सरको कक्षा जोडाउन नसकेकोमा क्षमा। मैले विज्ञहरूसँग सल्लाह गरिरहेको छु, कुन विज्ञले कहाँ कहाँबाट कुन कर्नरबाट क्वेसन निकाल्दैछ त्यो पनि म छलफल गरिरहेको छु। त्यस कारणले अन्तिम अन्तिममा हामीले छलफल गरेका क्वेसनहरू अलिकति बढी महत्त्वपूर्ण हुने बेहोरा पनि तपाईँलाई आन्तरिक रूपमा जानकारी गराएँ। अन्तिम अन्तिममा छलफल हुने क्वेसनहरू हामीले दिएका अन्तिम 10 सेट क्वेसनहरूमा तपाईँहरूले एउटा पनि मिस्टेक नहुने तरिकाले पढ्नु होला। विज्ञ टोलीहरूसँगको म नियमित सम्पर्कमा भएको कारणले तपाईँहरू अलिकति अन्तिमका 10 सेट क्वेसन मैले परीक्षाको अघिल्लो 2-3 दिन अगाडि राख्छु, ती क्वेसनहरूलाई विशेष ख्याल गर्न अनुरोध छ। र अरू मैले यहाँभन्दा धेरै कुरा भनेन, राम्रोसँग अध्ययन गर्नुहोला। ए बुक स्क्रिनमा देखाइदिनु भन्नुभयो, पठाउनुहोस् है त, बुकमा देखाइदिन्छु स्क्रिनमा। ए स्क्रिनमा पख है त, स्क्रिनमा म बुक देखाइदिन्छु, स्क्रिनमा बुक देखाइदिन्छु मैले, स्क्रिनमा बुक देखाइदिन्छु नआतिनुहोस् है।
वर्तमान यो स्क्रिनमा म शेयर गर्दैछु हेर्नु त स्क्रिनमा स्क्रिनमा देख्नु भएको छ युनियन एजुकेसन किताब स्क्रिनमा देख्नु भएको छ हजुरहरूले स्क्रिनमा देख्नु भएको छ देखिए होइन भन्नुभयो स्क्रिनमा देखिएको छैन र बुक देख्नु भएको छैन स्क्रिनमा देखिएको छ होला हेर्नु त स्क्रिनमा किताब देखिएको छ स्क्रिनमा यो किताब हो यो उसमा जानु होला युनियन एजुकेसनको अफिस बाग बजार काठमाडौँमा यही स्क्रिनमा देखिएको किताब सरहरूले हाम्रो सोमराज सर कुबेर सर भीम सर पदमराज सर लगायतका सम्पूर्ण सरहरूले यो हेर्नु होला देख्नु भयो नि त ठिकै छ साथीहरू म धेरै कुरा भनेन आज कुबेर सरको कक्षा जोडाउन नसकेको म क्षमा पार्दैछु र तपाईँहरूको भोलिबाट नियमित हुन्छ यो कुरा जानकारी गराए र अब अरू कुरा तपाईँहरूसँग सहकार्य गर्दै गरौँ है यसको सफ्ट कपी मिसयुज भएको कारणले सरहरूले दमौलीमा छ दमौलीमा आउन सक्नुहुन्छ है दमौलीमा पनि अभाइलेबल छ दमौलीमा त झन् अभाइलेबल छ ढुक्क आउनुहोस् प्राइस चाहिँ यसको 1000 हो 1000 हो यसको प्राइस एघार सय त तपाईँको कुरियरको सेवा भयो भने दम वहीँ जानु कुरियरको सहित हो 1100 त कुरियर सहित यसमा मटेरियल्स के छ भन्दा म तपाईँलाई भन्छु यसमा छ सोमराज सरले दिएको नोट अनि त्यसपछि उहाँले दिएका क्वेसनहरू त्यसपछि तपाईँको कुबेर सरहरूको कुबेर सरले दिएका क्वेसन मात्रै छन् पदम सरको नोट र क्वेसन त्यसपछि तपाईँको राजिन सर राजिन पण्डेलले दिएको नोट र क्वेसन भीम सरले दिएको नोट र क्वेसन सबिन सरले दिएको नोट र क्वेसन परशुराम सरले दिएको नोट र क्वेसन र आइसिटीको श्रीकृष्ण आचार्य सरले दिएको नोट र क्वेसन यस्ता समावेश भएको छ 1006 पेजको छ यो 1006 पेजको छ र सकेसम्म साथीहरू सक्नुहुन्छ भने आफ्ना नजिकका साथीहरूलाई भनेर युनियनको अफिसमै गएर लिइदिन अनुरोध छ
उठा लिया पकाई।